प्रकोपमा परेकाहरूको उचित व्यवस्थापनका लागि सरकार गम्भीर रहेको प्रधानमन्त्री ओलीको भनाई। दीर्घकालीन समाधानका लागि योजना बनाउने आश्वासन। काठमाडौँको बालाजुमा मेलम्ची खानेपानी आयोजनाको पाइप सफा गर्ने क्रममा 2 जनाको मृत्यु। बाजुरामा वर्षापछि खसेको पहिरोले घर भत्काउँदा पुरिएर आमा छोरीको ज्यान गयो। रुससँग भएको आणविक सम्झौताबाट पछि हट्ने अमेरिकाको तयारी। हतियार निर्माणको प्रतिस्पर्धा हुन सक्ने भन्दै अन्तर्राष्ट्रिय समुदायद्वारा चिन्ता व्यक्त। र आसन्न साग फुटबलका लागि नेपाली टोलीको बन्द प्रशिक्षण सुरु। सिनियर टोलीका 5 खेलाडीलाई प्रारम्भिक प्रशिक्षणमा बोलाइयो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्राकृतिक प्रकोपबाट पीडितहरूको उचित व्यवस्थापनको लागि सरकार गम्भीर रहेको बताउनु भएको छ। काठमाडौँको बालुवाटारमा प्रदेश 2बाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग आज छलफल गर्दै प्रधानमन्त्री ओलीले बाढी पीडितलाई तत्कालीन भन्दा पनि दीर्घकालीन समाधानको लागि सरकारले योजना बनाइरहेको बताउनुभयो। बाढी र डुबानका कारण हुने जनधनको क्षति न्यून गर्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। केही समयभित्रै बाढीले क्षति पुर्याएका प्रदेश 2का जिल्लाहरूको भ्रमण गर्ने प्रधानमन्त्री ओलीले सांसदहरूलाई बताउनु भएको छ। नेपाली कांग्रेसले पार्टीको अन्तरिम संरचना गठनको विवाद आज टुङ्गो लगाउने भएको छ। संस्थापन र इतर पक्षबीचको असहमतिका कारण लामो समयदेखि देखिएको विवाद जारी केन्द्रीय कार्य समिति बैठकले टुङ्गो लगाउने भएको हो। ललितपुरको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा केही बेरपछि बस्ने बैठकबाट यसअघि नै छलफल भएको अन्तरिम संरचनाको विषय टुङ्गो लाग्ने प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। बैठक 1 बजेका लागि बोलाइएको भए पनि अझै सुरु हुन सकेको छैन। कांग्रेसले विधानको धारा 72 को उपधारा 4 बमोजिम अन्तरिम संरचनाको विवाद टुङ्गो लगाउन लागेको हो। सो उपधारामा राज्यको पुनर्संरचनापछि परिवर्तित सीमाङ्कनका लागि अन्तरिम संरचनाको व्यवस्था गरिएको छ। गत असार 22 गतेबाट जारी केन्द्रीय समिति बैठकका लागि निर्धारण गरिएका 14 मध्ये छलफल सकिएका 2 विषयमा आजको बैठकले निर्णय गर्ने शर्माले बताउनुभयो। केन्द्रीय अनुशासन समिति, केन्द्रीय प्रशिक्षण प्रतिष्ठान, भारतीय संगठनको विधान लगायत विषयमा पनि आज छलफल सुरु हुने कांग्रेसले जनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रतिनिधि सभामा 1, प्रदेश सभामा 3 सहित विभिन्न 50 स्थानमा जनप्रतिनिधि खाली रहेको विवरण निर्वाचन आयोगलाई उपलब्ध गराएको छ। जनप्रतिनिधि खाली रहेको स्थानबारे यकिन जानकारी प्राप्त नहुँदा उपनिर्वाचनको तयारी प्रभावित भइरहेको आयोगले गुनासोका बीच मन्त्रालयले आज विवरण उपलब्ध गराएको हो। आयोगका प्रवक्ता शङ्कर पोखरेलले मन्त्रालयले विवरण उपलब्ध गराएपछि विभिन्न 50 स्थानको लागि उपनिर्वाचनको बाटो खुल्ला भएको बताउनुभयो। प्रतिनिधि र प्रदेश सभाका सहित स्थानीय तहमा 46 स्थानमा उपनिर्वाचन हुनेछ। उपमहानगर प्रमुख 1, गाउँपालिका अध्यक्ष 3, उपाध्यक्ष 1, वडाध्यक्ष 41 पदको लागि निर्वाचन हुनेछ। मन्त्रालयबाट विवरण प्राप्त भएपछि अब उपनिर्वाचन हुने स्थानीय तहको संख्या सार्वजनिक गर्ने प्रवक्ता खरेलको भनाइ छ। निर्वाचन आयोगले सबै पदको लागि एकैपटक निर्वाचन गर्ने तयारी अघि बढाएको छ। हिजो दलहरूसँग छलफल गरेपछि आयोगले मङ्सिर 14 गते उपनिर्वाचन गराउन सरकारलाई सिफारिस गरेको थियो। मङ्सिर दोस्रो साता नै निर्वाचन हुने विषयमा सबै पक्ष सकारात्मक देखिएकाले सोही आसपासमा निर्वाचन कमिटी घोषणा हुने सम्भावना रहेको छ। प्रवक्ता खरेलले उपनिर्वाचनमा विद्युतीय मसिनको प्रयोग सम्भावना भने न्यून रहेको बताउनुभयो। काठमाडौँको बालाजुमा रहेको मेलम्ची खानेपानी आयोजनाको पाइप सफा गर्ने क्रममा 2 जनाको मृत्यु भएको छ। आज बिहान पाइप सफा गर्न पसेका सप्तरी शम्भुनाथका 25 वर्षीय सुरेश शाह र सोही स्थानका 20 वर्षीय शिवकान्त शाहको उपचारका क्रममा शिक्षण अस्पतालमा मृत्यु भएको बालाजु प्रहरी वृत्तले जनाएको छ। घाइते अवस्थामा उद्धार गरिएका दुवैजनालाई उपचारका लागि महाराजगञ्ज स्थित शिक्षण अस्पताल पुर्याइएको थियो। पाइप सफा गर्ने क्रममा भित्र पसेका उनीहरूको निसासिएर मृत्यु भएको प्रहरीले जनाएको छ। बाजुरामा लगातारको वर्षापछि खसेको पहिरोले घर भत्काउँदा आमा छोरीको मृत्यु भएको छ। सोही परिवारका 5 जना घाइते भएका छन्। गौमूल गाउँपालिका 6मा गैराती 12:30 बजेतिर खसेको पहिरोले 3 तले घर भत्काउँदा सुतिरहेका 30 वर्षीय निरुता चौधरा र उनकी छोरी 6 वर्षीय किस्मिताको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक जनकराज ढुङ्गानाले बताउनुभयो। घर पछाडिबाट पहिरो आएर कच्ची घर भत्काउँदा आमा छोरीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। ससुरा जङ्गे चौधरा गम्भीर घाइते भएका छन्। यस्तै जङ्गेका छोरा सुके, आर्की बुहारी जडेनी, नातिनी 12 वर्षीय अस्मिता र नाति 10 वर्षीय विकास घाइते भएको प्रहरी निरीक्षक ढुङ्गानाले जानकारी दिनुभयो। उनीहरू सबैको जिल्ला अस्पतालमा
उपचार भइरहेको छ। यस्तै गोर्खाको सिराञ्चोक गाउँपालिका 1 केराबारीमा चालकसहित स्काभेटर पहिरोले पुरेको छ। सडक खण्ड जाँदै गर्दा पहिरो खसेर स्काभेटरसहित सिन्धुपाल्चोक 13 बेलम्ची घर भएका चालक 30 वर्षीय रमेश तामाङ पुरिएको एसपी ओम अधिकारीले बताउनु भयो। स्काभेटर 40 मिटर तल पुरेको र करिब 30 मिटर जति सडक बासिएकाले उद्धारमा कठिनाई भएको स्थानीयले बताएका छन्। च्यापिएको अवस्थामा हात देखेको र जौबारी र धारापानीबाट घटनास्थल पुगेका प्रहरीले स्थानीयको सहयोगमा उद्धारको प्रयास गरिरहेका छन्। सडक खन्दा कमजोर बनेको पहिरो भासिएको स्थानीय सुकमान गुरुङले बताउनुभयो। पहिरोका कारण धनकुटाको सागुरीगढी गाउँपालिका 6 स्थित मजुवा र मुक्तेन गाउँ उच्च जोखिममा परेको छ। 400 रोपनी क्षेत्रफलको जमिन भासिएको छ। अघिल्लो हप्ता करिब 160 रोपनी क्षेत्रफलको जमिन भासिएकोमा लगातारको वर्षाले थप जोखिम अवस्थामा पुगेको सागुरीगढी गाउँपालिकाका अध्यक्ष कुमारजङ याख्याले जानकारी दिनुभयो। दुवै गाउँका 60 परिवारलाई तत्काल स्थानान्तरण गर्नुपर्ने अवस्था रहेको उहाँले बताउनुभयो। हालसम्म 1 दर्जन बढी परिवारलाई स्थानीय सामुदायिक भवन र आफन्तकोमा सारिएको छ। पहिरोका कारण ती गाउँका दर्जन बढी परिवार यस अघि नै बसाइ सरेर अन्यत्र गएको जनाइएको छ। पहिरोका कारण रवि राकेश सडक खण्ड समेत जोखिममा परेको प्रहरीले जनाएको छ। घटनास्थलमा प्रमुख जिल्लाधिकारी सीताराम कार्की सहितको टोली निरीक्षणमा गएको छ। पहिरो प्रभावित 16 परिवारलाई राहत वितरण गरिएको गाउँपालिकाका अध्यक्ष याख्याले बताउनुभयो। ललितपुरको नक्खु कारागारमा 2 कैदी बीच झगडा हुँदा 1 को मृत्यु भएको छ। कर्तव्य ज्यान मुद्दामा सजाय खेपिरहेका 35 वर्षीय पूर्णबहादुर राजीको अर्को कैदीको आक्रमणमा परि मृत्यु भएको हो। हिजो पूर्ण र अर्का कैदी पवन कुमार महतो बीच भएको सामान्य विवादलाई लिएर आज आक्रमण भएको महानगरीय प्रहरी परिसर ललितपुरका डीएसपी सन्तोष तामाङले जानकारी दिनुभयो। पवन कुमारले पूर्णमाथि भुइँ छाप्ने सिमेन्टको टायरले आक्रमण गरेको तामाङले बताउनुभयो। घटनापछि पवन कुमारलाई अन्य कैदीभन्दा छुट्टै स्थानमा राखिएको छ। शिक्षक सेवा आयोगले स्थायी अध्ययन पत्रको लागि गरेको विज्ञापनको अनलाइनबाटै प्रवेश पत्र निकाल्न सक्ने अव्यवस्थाको तयारी गरेको छ। गत असार 2 गतेको विज्ञापनको नमिलेका विवरण सच्याउने काम भइरहेको जानकारी दिँदै आयोगका प्रशासकीय प्रमुख तुलसी थपलियाले अब केही दिनभित्रै सो व्यवस्था गर्ने तयारी भइरहेको बताउनुभयो। एकैजना व्यक्तिले 1 भन्दा बढी तहको लागि आवेदन दिएकाले पनि विवरण सच्याउन केही दिन लाग्ने उहाँको भनाइ छ। विवरण सच्याइसकेपछि आवेदनकर्तालाई व्यक्तिगत विवरण कन्फर्म गर्न अवसर समेत प्रदान गर्ने आयोगले जनाएको छ। सो समयावधिमा आवेदनको लागि उल्लेख भए अनुसारको विषय नमिलेमा व्यक्तिगत विवरण नमिलेकाले सच्याउन सक्ने उहाँको भनाइ छ। सो विज्ञापनको लागि प्रावि, निमावि र मावि गरी जम्मा 2,87,000ले फारम भरेको आयोगले जनाएको छ। जसमध्ये प्राविका लागि 83,000, निमाविको लागि 1,27,000 र माविको लागि 3 प्रकारका विज्ञापनमा 76,000ले आवेदन दिएको उहाँले जानकारी दिनुभयो। आयोगले सो विज्ञापनको परीक्षा भने आगामी असोजमा गर्ने तयारी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। धनकुटामा खुलेको यातायात व्यवस्था सेवा कार्यालयले आन्तरिक व्यवस्थापन र पूर्वाधार अभावमा सेवालाई प्रभावकारी बनाउन सकेको छैन। यातायात व्यवस्था कार्यालयबाट प्रदान हुने सबै किसिमका सेवा उपलब्ध गराउने भनिए पनि कार्यालयले ट्रायल लिने र सवारी चालक अनुमति पत्र प्रदान गर्ने जस्ता मुख्य कामको जिम्मेवारी नै नभएको जनाएको छ। थप विवरणसहित धनकुटा सहकर्मी विनोद घिमिरे। 3 महिना अघि वैशाखमा यातायात व्यवस्था सेवा कार्यालय स्थापना गर्न धनकुटा आएका मुख्यमन्त्री शेरधन राईले आवश्यक पूर्वाधार र कर्मचारीको व्यवस्था गरेर यातायातका सबै प्रकारको सेवा धनकुटा कार्यालयबाटै उपलब्ध गराउने जानकारी दिएका थिए। यस यातायात कार्यालयबाट धनकुटा, भोजपुर, सङ्घर्षबा र तेह्रथुम जिल्लालाई सेवा प्रवाह गर्नेछ। चाडा जिल्लाको प्रमुख सेवा केन्द्रको रूपमा यो कार्यालय सञ्चालन हुनेछ। केही दिनभित्रै कर्मचारी लगायतका सबै व्यवस्थापनका कामहरू गरेर यहाँबाट सेवा सुचारू हुनेछ। स्थापनाको 4 महिनापछि काम थालेको कार्यालयले सवारी दर्ता नवीकरण, रुट पर्मिट प्रदान र सवारी कर असुली गर्ने बाहेक ट्रायल परीक्षा लिने र लाइसेन्स जारी गर्ने अधिकार आफूसँग नभएको जनाएको छ। प्रदूषण जाँचका लागि कार्यालयसँग उपकरण नै छैन। यातायात व्यवस्था सेवा कार्यालय धनकुटाका प्रमुख ईश्वर थापा, हामीलाई सीमित तोकिएका अधिकारहरू दिएको छ, त्यही अन्तर्गत हामी काम गर्नुपर्छ। लाइसेन्स सम्बन्धी कुनै पनि जिम्मेवारी दिएको छैन। प्रदूषण जाँच पासको लागि तपाईँको उपकरण छ भने हामीसँग तत्काल त्यो छैन। हामीसँग अहिले भनेको ब्लुबुक नवीकरण, त्यसपछि बाटो यातायात नवीकरण हुन्छ, अस्थायी रुट पर्मिट पटके जारी हुन्छ। प्रादेशिक राजधानीको माग गर्दै लामो समयसम्म चलेको आन्दोलन मत्थर पार्न धनकुटामा यातायात व्यवस्था सेवा कार्यालय स्थापना गरिएको हो।
कार्यालय स्थापना भए पनि ट्रायल परीक्षा र लाइसेन्स जारी नहुने भएपछि धनकुटा लगायत तेह्रथुम, सङ्खुवासभा र भोजपुरका अधिकांश सेवाग्राही पहिले झैं यातायातको इटहरी कार्यालय धाउन बाध्य छन्। पूर्ण रूपमा सेवा उपलब्ध नगराइने हो भने कार्यालय स्थापना गर्नुको अर्थ नरहने सेवाग्राही नागरिकको बुझाइ छ। स्थानीय अर्जुन राई यातायातमा पनि चाहिँ लाइसेन्सहरू मात्रै रिन्यू गर्ने, लाइसेन्स वितरण नगर्ने भन्ने टाइपको जुन खालको कुराकानी आइरहेको छ आपत्तिजनक छ र मलाई लाग्दछ प्रदेश सरकार र सम्बन्धित सरकारी सरकारवाला निकायहरूले यसलाई तदारुकताका साथ पूर्ण सेवा प्रवाह गर्ने दिशामा उहाँहरू लाग्नु पर्दछ। पूर्वाधार, सफ्टवेयर र कर्मचारी लगायत आन्तरिक व्यवस्थापनको काम जतिसक्दो छिटो सकेर धनकुटा कार्यालयबाटै यातायातका सबै किसिमका सेवा उपलब्ध गराउन जरुरी छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुससँग भएको आणविक हतियार सम्बन्धी सम्झौताबाट अमेरिका पछि हट्ने भएको छ। दुई मुलुकबीच 32 वर्ष अघि भएको आणविक सम्झौताबाट अमेरिका औपचारिक रूपमा पछि हट्ने भएको हो। अमेरिकाका तत्कालीन राष्ट्रपति रोनाल्ड रेगन र तत्कालीन सोभियत नेता मिखायल गोर्बाचेभ बीच सन् 1987 मा मध्यम दूरीका आणविक हतियारमाथि प्रतिबन्ध लगाउने सम्बन्धी सम्झौता भएको थियो। सो सम्झौताले 500 देखि 5500 किलोमिटर दूरीका क्षेप्यास्त्रमा प्रतिबन्ध लगाएको छ। सम्झौता तोडेपछि दुई मुलुकबीच हतियार निर्माण र परीक्षणको प्रतिस्पर्धा चल्न सक्ने भन्दै अन्तर्राष्ट्रिय समुदायले भने चिन्ता व्यक्त गरेको छ। रुसले सो सम्झौता यसअघि नै तोडेको आरोप अमेरिका र नेटोले लगाउँदै आएका छन्। मस्कोले भने सो आरोपको खण्डन गर्दै आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसअघि नै मस्कोलाई अगस्त 2 सम्मको समयसीमा दिँदै सम्झौतामा प्रतिबन्ध नरहे तोड्ने चेतावनी दिनुभएको थियो। सम्झौतामा सबै खालका छोटो र मध्यम दूरीका हतियार प्रतिबन्ध लगाउने, सन् 1991 सम्म 2700 क्षेप्यास्त्र नष्ट गर्ने, एक अर्काको मुलुकमा रहेको हतियार भण्डारण केन्द्रको निरीक्षण गर्न अनुमति दिने लगायतको उल्लेख थियो। अमेरिकाले आगामी सेप्टेम्बर 1 देखि थप 3 अर्ब डलर बराबरका चिनिया सामग्रीमा 10% कर वृद्धि गर्ने घोषणा गरेको छ। दुई मुलुकबीचको व्यापारिक युद्ध अन्त्यका विषयमा पहल भए पनि उल्लेख्य प्रगति नभएपछि थप सामग्रीमा कर वृद्धिको निर्णय गरिएको अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले बताउनु भएको छ। सो निर्णयसँगै वाल स्ट्रिट र डो जोन्स लगायत कम्पनीको सेयर सूचाङ्कमा 1% गिरावट आएको छ। विश्वका दुई ठूला अर्थतन्त्र भएका मुलुक अमेरिका र चीनबीचको व्यापार युद्धले विश्व बजारमै नकारात्मक असर पुगेको भन्दै चर्को आलोचना भएपछि दुई मुलुक वार्तामा समेत जुटेका थिए। अब खेल प्रसङ्ग। घरेलु मैदानमा आगामी मङ्सिर 15 देखि 25 सम्म हुने 13औं दक्षिण एसियाली खेलकुद सागका लागि पुरुष फुटबल टोलीको औपचारिक प्रशिक्षण आज सुरु भएको छ। सिनियर टोलीका 3 खेलाडी र अन्य 23 वर्ष मुनिको टोलीलाई समावेश गराउन पाउने भएकाले सोही आधारमा खेलाडीहरूलाई प्रशिक्षणमा बोलाइएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। प्रारम्भिक प्रशिक्षणको लागि 45 खेलाडीलाई प्रशिक्षणमा बोलाइएको एन्फा प्रवक्ता किरण राईले जानकारी दिनुभयो। प्रशिक्षणमा रहेका खेलाडीहरूलाई अन्तिम टोलीको घोषणा हुनेछ। 3 सिनियर खेलाडी टोलीमा राख्न पाउने भएकाले प्रारम्भिक प्रशिक्षणमा 5 खेलाडीलाई बोलाइएको छ, जसमा किरण चेम्जुङ, नवयुग श्रेष्ठ, रोहित चन्द, विक्रम लामा र सुजल श्रेष्ठ रहेका छन्। केही खेलाडी व्यावसायिक खेलका लागि मुलुक बाहिर रहेकाले उनीहरूलाई केही दिनमै प्रशिक्षणमा बोलाउने तयारी भइरहेको प्रवक्ता राईले बताउनुभयो। साग फुटबलमा अघिल्लो संस्करणमा पनि स्वर्ण जितेको नेपाल यसपटक पनि उपाधि रक्षाको तयारीमा जुटेको हो। हौस्ने प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।